अब त स्ट्यान्ड लिने कुरा आयो। जब भारत र चाहिँ चीनको बिचमा त्यो नाकाको प्रयोग गरेर उनीहरूले चाहिँ मतलब सम्बन्ध स्थापित गरिसके, भौगोलिक रूपमा बाटो स्थापित गरिसक्यो भने खबरदार भनेर चीनमा लेख्नु पऱ्यो हामीले। होइन भने त्यहाँ चाहिँ घुमिन पऱ्यो, ल जाओ राष्ट्रवादी साथीहरू जाओ ल भन्छ भने त्यसको लागि हामी गइदिनुपर्छ, हामी गइदिन्छौँ। अहिले भारतले के भन्यो, इतिहासदेखि त्यो हाम्रो नेपालको दाबीमा कुनै पनि प्रमाण छैन भन्यो त, सत्यता छैन। प्रमाण छैन भने हामीसँग प्रमाण छ नि त, हामीलाई दियोस् न। अनि हाम्रो प्रमाण देखाउँ, हामीलाई जिम्मेवारी दिनु पऱ्यो नि त। भोलि चाहिँ त्यहाँबाट हुन्छ कि साउथ ब्लकबाट हुन्छ, हामी निकाल्छौँ नि। तपाईँलाई जिम्मा दियो भने निकाल्न सक्नुहुन्छ? निकालिदिन्छु। त्यति हिम्मत छ, त्यति थाहा पनि छ, त्यति जानकारी पनि छ। साउथ ब्लकको कुन चाहिँ कोठामा छ त्यो दस्तावेज कुरा गर्न जान्दै नि पऱ्यो नि। मोदीसँग किन लडाउने? मोदी हुन् कुन को? केपी डराउँछन् त भने। केपी बा आमै केपी बा त भान्जा गरिसकेका छन्, किन नडराउनु? के गरे? भान्जा भान्सा भने खानपिन खाइसकेपछि मान्छे डकारेर बसेको छ, अनि उसलाई भोक लागेको छैन के मतलब? त्यो त 52 सालमै भारतीय मतलब के भनेदेखि कङ्ग्रेसले मद्दत गरे होइन एमालेलाई। राजा हटाउने शर्तमा यिनीहरूको गोप्य सम्झौता थियो। पैसा आयो, सबै चाहिँ एमालेमय भयो नेपाल। जबकि 46 सालसम्म कम्युनिस्ट भनेकै जानेको थिएन मान्छेले। अब अहिले मतलब के घुसपेस चलिसक्यो। यहाँ धेरै यहाँका चाहिँ गण्यमान्य बुद्धिजीवी जो चाहिँ युट्युबमा चाहिँ बोल्छन्, तिनले पनि अहिले त भारतको पक्षमा बोल्न थाले। मैले देखेँ बा खाना नेपालको खाने अनि गाना उताको गाउने होइन, उता अहिले आयो होला नि त। म फ्याक्ट कुरो म बोलिदिन्छु। त्यो फ्याक्ट चाहिँ के हो भने तपाईँको कुनै हालतले पनि 16 आनामा 16 आना नेपालको हो भएको। यसमा कुनै किसिमको मतलब के भनेदेखि तर्क गर्ने ठाउँै छैन। उनलाई त मान्छेले के भने राजा महेन्द्रले दिएको भने, राजा महेन्द्रले दिन पाइन्छ? दियो भने राजा महेन्द्रले दिएको चाहिँ फरेन मिनिस्ट्रीबाट लेखेको कागज चाहियो नि त, प्रमाण त चाहियो न। यदि राजा महेन्द्रले दिए, राजा महेन्द्र गद्दार हुन्, देश दिन पाइन्न, देशको एक इंच भूभाग पनि दिन पाइन्न। अब दोस्रो बाँकी रह्यो मतलब कसले दियो भन्ने कुरा त प्रश्न छ नि। जब महाकालीको चाहिँ मतलब के भने प्रश्न आएको थियो 52 सालमा नि, यही केपी शर्मा ओलीको चाहिँ अध्यक्षतामा निर्णय गरे होइन महाकाली सन्धिको बारेमा एमालेबाट। एउटा मान्छे नपुग्दा मनमोहनले चाहिँ सिग्नेचर नगर्दा यो चाहिँ देवराज घिमिरेले ल्याएर चाहिँ मतलब के वैकल्पिक सदस्यलाई उछिट्याएर ल्याएर गराएको होइन? किन गराएको बताउनुहोस् त। मेरो चाहिँ यो हो, भारतले चाहिँ मतलब के भने ओभरल्याप गर्यो है, भारतको नक्सा यो, मेरो नक्सा यो नै लेख्नु पर्दैन? त्यो चीनलाई नै भन्नु पऱ्यो, चीनलाई नै भनेको छैन। भएको नेपाली अन्डरमा भएका भूभागहरू जस्तो मतलब केला काँगडादेखि लिएर युपीका चाहिँ केही भाग, बिहारको केही भाग होइन, गङ्गासम्म मतलब नेपाली मतलब के भने झन्डा फहरिएको टाइम थियो त्यतिखेर। त त्योलाई खुम्च्याएर जब ब्रिटिस भारतले चाहिँ तपाईँको चाहिँ मतलब के भने महाकाली र मेचीलाई मतलब जब बोर्डर कायम गरिसकेपछि महाकालीको मूल लाइन त कसैले छुपाएर छोप्ने कुरा छैन। त्यो त माथिदेखि नै आएको छ होइन? त हो त्यो कुरो त मतलब के महाकाली जब लेखिसक्यो भने महाकाली त्यो फाइन्डिङ गर्नु पऱ्यो। त्यति त अरू के प्रमाण चाहिन्छ त्यहाँ? त्यो फाइन्डिङ नअर्किन महाकाली सन्धि कसरी भयो भने? त्यही त भने त 14 सालदेखि तपाईँको चाहिँ नि जम्मा 18वटा चाहिँ नि पोस्ट चिनिया तिब्बतियन सीमामा राख्ने भन्ने स्वीकृति लिएको थियो नेपालबाट है। त्यो स्वीकृतिको कपी होला नि त, त्यो कपीमा पनि त लेखा होला नि त त्यहाँ राख्ने भनेर पनि छ। खोइ त अनि त्यो देखाउनु पर्दैन? त्यो त उनीहरूले देखाउनेको नि। नै त्यो त अनि नेपालले एटलिस्ट हाम्रो मिडियामा त देखाइदिनु पऱ्यो नि। हामी कहाँ छ, किन नहुनु? हामी कहाँ नभए 25 सालमा चाहिँ तपाईँको 17वटा चाहिँ पोस्ट चाहिँ निस्किने, त्यो एउटा बाँकी रहेको छ नि त। अहिले भारतले के भन्यो, इतिहासदेखि त्यो हाम्रो नेपालको दाबीमा कुनै पनि प्रमाण छैन भन्यो त, सत्यता छैन। प्रमाण छैन भने हामीसँग प्रमाण छ नि त, हामीलाई दियोस् न। अनि हाम्रो प्रमाण देखाउँ, हामीलाई जिम्मेवारी दिनु पऱ्यो नि त। भोलि चाहिँ त्यहाँबाट हुन्छ कि साउथ ब्लकबाट हुन्छ, हामी निकाल्छौँ नि। तपाईँलाई जिम्मा दियो भने निकाल्न सक्नुहुन्छ? निकालिदिन्छु। त्यति हिम्मत छ, त्यति थाहा पनि छ, त्यति जानकारी पनि छ। साउथ ब्लकको कुन चाहिँ कोठामा छ त्यो दस्तावेज? युग पुरुष भरत जङ्गमजी हाम्रो साथमा हुनुहुन्छ। भरत सर, यहाँलाई हार्दिक स्वागत छ। हस्, नमस्कार। आराम हुनुहुन्छ भरत सर? ठिक छु, राम्रो छु। अब यो सीमा विवादको विषय सडकमा पनि सङ्घीय संसदमा पनि यो होइन तपाईँको प्रष्ट रूपमा देखिएको छ। सङ्घीय संसदमा पनि हाम्रा केही मान्यज्यूहरूले चाहिँ यसलाई दरखरो रूपमा उठाउनु भएको छ। सडकमा पनि विद्यार्थी सङ्गठनहरूले आवाज उठाइरहेका छन्, स्वतन्त्र युवाहरूले पनि आवाज उठाइरहेका छन्। तर सरकारले भने यो विवाद उत्पन्न भएको केही दिन बितिसक्दा पनि खासै ठोस कदम भने केही चालेको छैन। अब सुन्नमा के आयो भने तत्काल कुनै पनि डिप्लोमेटिक नोट नपठाउने अथवा विरोधका पनि कुनै नोट नपठाउने, प्रधानमन्त्रीकै भारत भ्रमणको कुरामा चाहिँ यो समकक्षीसँग यो विषय राख्ने भनेका छन् होइन? के हो सर, नेपाल सरकार डराएको हो? पुरै डराएको, थोरै आफ्नो जिम्मेवारी बोध नगरेको। अब डराएको भन्नु जिम्मेवारी बोध नगरेको।
अनि जिम्मेवार हुनु परेन जेसुकै होस् न। भारतको फरेन अफेयर्सले विज्ञप्ति जारी गरिसकेपछि त हामीले त डिप्लोमेटिक नोट पठाउनु पर्ने होइन र? पुरै पठाउनुपर्छ। यो छ हाम्रो प्रमाण भन्नुपर्ने। उनीहरूले के भन्यो भने ऐतिहासिक प्रमाण पनि छैन होइन, नेपालको भन्ने कुरा कुनै किसिम आधिकारिकता पनि छैन भनेपछि त हाम्रो त ऐतिहासिक प्रमाण जति छ यथेष्ट छ हामीसँग होइन। अब अहिले मतलब के घुसपेस चलिसक्यो यहाँ, धेरै यहाँका चाहिँ गण्यमान्य बुद्धिजीवी जो चाहिँ युट्युबमा चाहिँ बोल्छन् तिनले पनि अहिले त भारतको पक्षमा बोल्न थाले, मैले देखेँ बा धेरैजनाले भने त अचम्म के लाग्यो। भएको खाना नेपालको खाने अनि गाना उताको गाउने होइन उताबाट अहिले आयो होला नि त। मैले धेरै मान्छे देखिसकेँ। एउटा कुरो फ्याक्ट के हो, नेपालको खाएर भारतको गाउन मिल्छ त भने केही गाउन नमिल्ने भएको कुरा म फ्याक्ट कुरो म बोलिदिन्छु है। त्यो फ्याक्ट चाहिँ के हो भने तपाईँको त्यो कुनै हालतले पनि 16 आनामा 16 आना नेपालको हो भएको। यसमा कुनै किसिमको मतलब के भने तर्क गर्ने ठाउँै छैन। उनलाई त मान्छेले के भने राजा महेन्द्रले दिएको भने राजा महेन्द्रले दिन पाइन्छ? दियो भने राजा महेन्द्रले दिएको चाहिँ फरेन मिनिस्ट्रीबाट लेखेको कागज चाहियो नि त, प्रमाण त चाहियो न है। कति भाग साटे भने यदि राजा महेन्द्रले दिए राजा महेन्द्र गद्दार हुन्, देश दिन पाइन्न, देशको एक इन्च भूभाग पनि दिन पाइन्न है। अब दोस्रो बाँकी रह्यो मतलब कसले दियो भन्ने कुरा त प्रश्न छ नि। 2000 मतलब के भने 51-52 सालमा जब महाकालीको चाहिँ मतलब के भने प्रश्न आएको थियो 52 सालमा नि यही केपी शर्मा ओलीको चाहिँ अध्यक्षतामा निर्णय गरे होइन महाकाली सन्धिको बारेमा एमालेबाट। एउटा मान्छे नपुग्दा मनमोहनले चाहिँ सिग्नेचर नगर्दा यो चाहिँ धनराज घिमिरे के अरे देवराज घिमिरेले ल्याएर चाहिँ मतलब के वैकल्पिक सदस्यलाई उछिट्याएर ल्याएर गराएको होइन, किन गराएको बताउनुहोस् त। त्यसैले नचाहिने कुरो गर्नु हुँदैन कसैले पनि। अहिले फेरि पानी माथिको ओभानो भने जस्तो यही केपी शर्मा ओलीले चुचे नक्सा गरेर कसको आँखामा छारे हाले, कसको आँखामा छारे ल बताउनुहोस्। सुध्रिन पाइन्छ तर सुध्रिन पाइन्छ होइन, सुध्रिन पाइ। अब भन्नु पऱ्यो नि त यो चाहिँ नि चुच्चे नक्सा जारी गरेको नि 3 वर्ष भइसक्यो करिब है। त्यो खै त भारतमा लेखेको चुच्चे नक्साको बारेमा अहिले आएर भने प्रमाणको फोटोकपीहरू पठाइदिनु परेन। चुच्चे नक्सा मैले यस कारणले जारी गरेँ, मैले संसदबाट पास गरेँ। अहिले हरेक चाहिँ नक्सामा चाहिँ मतलब के भने चुच्चे नक्सा राखिछोडेको छ। भारतलाई त के मतलब चुच्चे राख्छु बुच्चे राखोस् के मतलब हो? हामीले आफ्नो जब क्लेम चाहिँ जब नक्सामा गरिसक्यौँ विश्व मतलब के भने मानचित्रमा हाम्रो नक्सा ओभरल्याप गरेर भारतको चाहिँ भारतले बनाएको चाहिँ नक्सामा ओभरल्याप गरेर हाम्रो आफ्नो चुच्चे नक्सा पास गरिदिइसक्यौँ भने त्यो कुरो त युएनमा लेखिदिनु पऱ्यो होइन। युएनमा नि लेख्नुपर्छ पर्दैन त। भूभागको बारेमा चाहिँ मैले मेरो चाहिँ यो हो भारतले चाहिँ मतलब के भने ओभरल्याप गर्यो है, भारतको नक्सा यो मेरो नक्सा यो लेख्नु पर्दैन? चीनलाई भन्नुपर्ने, त्यो चीनलाई नै भन्नु पऱ्यो, चीनलाई नि भनेको छैन। बरु मरेर गए पनि सुशीलदा चाहिँ बरु अलिक के भन्छ राष्ट्रवादी मान्छे रहेछन् जस्तो लाग्यो क्या। ढोङ मात्रै गर्ने कमल ओढेर घिउ खाने मान्छे होइन रहेछन्। उनले त त्यति बेला विरोधको नोट पठाएका थिए नि त। उनले पठाए तर पनि उनले सलिड पठाएनन् कि, उनले पनि सलिड पठाएन। ऊ के को लागि चाहिँ मतलब के भने मानको लागि मान मात्रै गरेर उनले एउटा नोट चाहिँ नि पठाएका हुन्। त्यति पठाइदियो नि त हुन्थ्यो नि त। अहिले त्यति मात्र यिनको हिम्मत खोइ त भने त्यतिले हुन्छ, त्यति मात्र पठाएर हुन्छ, त्यति मात्र फुर्सद दिनुहुन्छ यिनीहरूलाई 10वटा पठाउँछन् त्यसरी त। अब त स्ट्यान्ड लिने कुरा आयो जब भारत र चाहिँ चीनको बिचमा त्यो नाकाको प्रयोग गरेर उनीहरूले चाहिँ मतलब सम्बन्ध स्थापित गरिसके, भौगोलिक रूपमा बाटो स्थापित गरिसक्यो भने खबरदार भनेर चिनमा लेख्नु पऱ्यो हामीले, खबरदार भनेर मतलब चाइनामा लेख्नु पऱ्यो। होइन भने त्यहाँ चाहिँ घुमिनु पऱ्यो, ल जाओ राष्ट्रवादी साथीहरू जाओ र भन्छ भने त्यसको लागि हामी गइदिनुपर्छ, हामी गइदिन्छौँ। अनि विद्वानहरू नि सुन्नु न, म त सुरुदेखि नै भन्दै आएको के भने बुद्धि नभएकोले बेचेको देश होइन कि बुद्धि भएकाले बेचेको देश हो। पक्का हो होइन, बुद्धि नभएको त त्यो ठाउँमा पुग्दैन, बुद्धि नभएकोलाई। तर सुन्नु एउटा कुरा, जस्तो यहाँका बुद्धि भएका मान्छेहरू के भन्छन् भने हमासको विरोध गर्छन् क्या, यहाँका बुद्धि भएकाहरू युक्रेनको विरोध गर्छन् क्या। 2 दिनमा युक्रेन रसियाले कब्जा गर्छ भन्थे, 2 दिनमा हमासलाई तलाइन्छ अब इजरायलले भन्थे। अहिले यहाँ सङ्घीय संसदमा उभिएर के भन्छन्, हामी त युद्ध चाहँदैनौँ, हामीले युद्ध गर्न खोजे होइन, जोरी खोजे होइन भन्छन्। अरू तपाईँले भने जस्तो त्यो बुद्धि बेच्नेहरू के भन्छन्, हामी युद्धमा जानै सक्दैनौँ, सेना खटाउनु हुँदैन भन्छन्। अनि सधैँ भारतीय त्यसलाई सहेर बस्नु त। त्यो त सुन्नुहोस् न, यो के छ भने भारतीय सरकारले भनौँ न अथवा भारतीय ग्रुप पाखुरा त सुर्किनु पर्यो नि, यो मेरो भूमि हो भने पाखुरा सुर्किनु पर्यो। जब चाहिँ मतलब के भने यहाँ आवश्यकता पर्यो, यहाँ चाहिँ मतलब के विद्वानहरूलाई पैसाले खरिदिन्छ भने या लालच दिन्छ, या मतलब के भने यिनीहरूले डरले चाहिँ नि भारतीय मतलब के भनेदेखि विरोध भइन्छ कि भनेर भारतको समर्थन गर्न थाल्छ, जानेर वा नजानेर। मैले अहिले
यो लिम्पिया धुरा र चाहिँ यो चाहिँ लिपुलेखको कुरामा धेरै विद्वानहरूको मैले कुरा सुने युट्युबमा हेर्नुहोस् मलाई चाहिँ पचेन हेर्नुहोस् अब नामै लिनु पर्दा उही साथीभाइ नै हुन्छन् आफ्नै साथीभाइ होइन शत्रुता मात्र कायम हुन्छ शत्रुता त म यसै शत्रु छु उसै शत्रु छु थाहा छैन रहेछ तपाईँलाई त्यसैले म अरूलाई त्यो बिचको विद्वान भनाउँदालाई किन भन्ने होइन आफ्नै सरकारले चाहिँ मतलब के हो भनेदेखि हिम्मत हारा छ आफ्नो सरकारले आफ्नो दायित्व पुरा गरेको छैन आफ्नो जवाबदेहिता पुरा गरेको छैन भने अरूलाई भन्ने कुरा छैन हेर्नुहोस् त्यस कारण म त सरकारलाई नै भन्ने हो र सरकारले तुरुन्तै कमिटी गठन गरेर संसदीय कमिटी गठन गरेर सर्वदलीय कमिटी गठन गरेर तुरुन्तै चाहिँ मतलब के भनेदेखि नोटिस मात्र होइन कुटनैतिक नोटिस मात्र होइन मान्छे जानुपर्छ भारत पनि पठाउनु इन्डिया नि पठाउनु पऱ्यो चाइना नि पठाउनु पऱ्यो अनि त्योभन्दा पहिला त सेना पठाउनु परेन त्यहाँ सेना गएर हाम्रो कति मिचेको छ त खोज्नु त पऱ्यो नि कहाँ यिनीहरू जान सक्छ एउटा मान्छे जाओस् त त्यहाँ गोली उडाइन्छ उनीहरूले पारी नगए पनि वारी आफ्नो ठाउँ त हेर्नु परेन आफ्नो ठाउँ त त्यहाँसम्म त पुगिहाल्छ नि त्यो कहाँसम्म हो थाहा छ त अहिले भनेको यिनीहरूले क्लेम गरेको भूभाग र भारतले क्लेम गरेको भूभागको कहाँसम्म हो डिस्प्युटेड ल्यान्ड कहाँसम्म हो भनेको क्लियर छ भित्र पस्नु पऱ्यो नि हामी डिस्प्युटेड ल्यान्डमा भित्र पस्नु अहिले नक्कली चाहिँ नि मतलब के भनेदेखि जो महाकाली छ तर त्योभन्दा पनि वारी आएर बसेको छ नि त भारत अनि त्यो वारी आएको छैन वारी त तपाईँको आएको छैन हामी कहाँ हाम्रो नक्कली चाहिँ नि मतलब के भने जुन चाहिँ नि बोर्डर छ नि त्यो बोर्डरसम्म उनीहरूले कब्जा गरेको छ त्यहाँभन्दा पछाडि हामीलाई छोडेको छ त्यहाँ जानलाई त केही भएन त्योभन्दा पाइजानु पऱ्यो त्यहाँ गएर हाम्रो उपस्थिति त जनाउनु पऱ्यो नि सर उपस्थिति नजनाउने कहिले जाडो भयो भने छ कहिले हिउँ पऱ्यो भने छ अब बर्खा भनेको छ अहिले हेर्नुहोस् त्यस कारण जानु पऱ्यो सर्वदलीय जानु पऱ्यो सबै पार्टीको चाहिँ नि मेम्बर जानु पऱ्यो हामी जस्तो बुद्धिजीवीलाई लानु पऱ्यो हामीलाई लानु हुँदैन हामी मान्छे होइनौँ हामी पनि त मतलब के व्याख्या गर्छौँ नि अनि हाम्रो देश होइन यिनकैमा देश हो यिनीहरूले बेच्दा बेचिने यिनीहरूले छोड्दा छोडिने त होइन नि तर भारतले त नेपालसँग कुनै प्रमाणै छैन भन्दैन त त्यही त प्रमाण त हामीसँग छैन के प्रमाण छ अब सबभन्दा पहिलो प्रमाण त तपाईँको 1862 जुन चाहिँ नि सुगौली सन्धि भयो भारत 1862 होइन 1816 जुन चाहिँ 62-16 अलिक कन्फ्युज भएछ एक्ज्याक्टली है मलाई चाहिँ 1862 जस्तो लाग्छ 62 हरण भएको मलाई सम्झना छ 1862 यो गुठी हरण भएको थियो कि रणबहादुर शाहले पुरा गुठीलाई चाहिँ नि हरण गरेको थियो त्यो मलाई दिमागमा त्यो भएछ त त्यो चाहिँ सुगौली सन्धि सबभन्दा ठुलो प्रमाण हामीसँग सुगौली सन्धिमा के भनेको छ भने महाकाली नदीको पूर्वतर्फ नेपाल र पश्चिमतर्फ ब्रिटिस भारत पनि भनेको छैन ब्रिटिस भारत होइन त्यो ब्रिटिस भारतले नै पछि चाहिँ भारतलाई चाहिँ ह्यान्डओभर गरेको न हो त्यो जग्गा यिनीहरूले कब्जा गरे यिनीहरूले खरिदिया त होइन त भने त्यो चाहिँ सुगौली सन्धिलाई मान्ने हो भने भएको नेपाली अन्डरमा भएका भूभागहरू जस्तो मतलब केला काँगडादेखि लिएर युपीका चाहिँ केही भाग बिहारको केही भाग होइन गङ्गासम्म मतलब नेपाली मतलब के भने झन्डा फहरिएको टाइम थियो त्यतिखेर त त्योलाई खुम्च्याएर जब ब्रिटिस भारतले चाहिँ तपाईँको चाहिँ नि मतलब के भने महाकाली र मेचीलाई मतलब जब बोर्डर कायम गरिसकेपछि महाकालीको मूल लाइन त कसैले छुपाएर छोप्ने कुरा छैन त्यो त माथिदेखि नै आएको छ होइन त हो त्यो कुरो त मतलब के महाकाली जब लेखिसक्यो भने महाकाली त्यो फाइन्डिङ गर्नु पऱ्यो त्यति त अरू के प्रमाण चाहिन्छ त्यहाँ त्यो फाइन्डिङै नअर्किने महाकाली सन्धि कसरी भयो भने त्यही त भने त के आधारमा महाकाली सन्धि भयो हो महाकाली सन्धि गरेर यिनीहरूले के गरे भने तपाईँको यिनीहरूले 14 सालदेखि तपाईँको चाहिँ नि जम्मा 18वटा चाहिँ नि पोस्ट चिनिया तिब्बतियन सीमामा राख्ने भन्ने स्वीकृति लिएको थियो नेपालबाट है त्यो स्वीकृतिको कपी होला नि त त्यो कपीमा पनि त लेखा होला नि त त्यहाँ राख्ने भनेर पनि छ खोइ त अनि त्यो देखाउनु पर्दैन त्यो त उनीहरूले देखाउनेको नि नै त्यो त अनि नेपालले एटलिस्ट हाम्रो मिडियामा त देखाइदिनु पर्यो नि हामी कहाँ छ किन नहुनु हामी कहाँ नभए 25 सालमा चाहिँ तपाईँको 17वटा चाहिँ पोस्ट चाहिँ निस्किने त्यो एउटा बाँकी रहेको छ नि त अहिले भारतले के भन्यो इतिहासदेखि त्यो हाम्रो नेपालको दाबीमा कुनै पनि प्रमाण छैन भन्यो त सत्यता छैन प्रमाण छैन भने हामीसँग प्रमाण छ नि त हामीलाई दियोस् अनि हाम्रो प्रमाण देखाउनु हामीलाई जिम्मेवारी दिनु पऱ्यो नि त भोलि चाहिँ त्यहाँबाट हुन्छ कि साउथ ब्लकबाट हुन्छ हामी निकाल्छौँ नि अहिले पनि साउथ ब्लक तपाईँलाई जिम्मा दियो भने निकाल्न सक्नुहुन्छ निकालिदिन्छु त्यति हिम्मत छ त्यति थाहा पनि छ त्यति जानकारी पनि छ साउथ ब्लकको कुन चाहिँ कोठामा छ त्यो दस्तावेज त्यो गएर चाहिँ मतलब के भनेदेखि कहाँ छिर्दिन्छ भने कस्तो कुरा किन साउथ ब्लक चाहिँ छिर्न म त छिरेको छु त्यहाँ
अनि कहाँ छेड्ने छ त अनि यो डिस्प्युटेड कुरामा डिस्प्युटेड कुरामा गएर चाहिँ मतलब के मोदीसँग राम्रो गरी टक गर्नु पऱ्यो कुरा गर्नु पऱ्यो कुरा गर्नु जान्दै नि पऱ्यो नि मोदीसँग किन लडाउने मोदी हुन् कुन को केपी बा डराउँछ नि त भने केपी बा आमै केपी बा त भान्जा गरिसकेका छन् किन नडराउनु के गरे भान्जा भान्सा भने खानपिन खाइसकेपछि मान्छे डकारेर बसेछ अनि उसलाई भोक लागेको छैन के मतलब त्यो त 52 सालमै भारतीय मतलब के भनेदेखि कङ्ग्रेसले मद्दत गरे होइन एमालेलाई राजा हटाउने शर्तमा यिनीहरूको गोप्य सम्झौता थियो पैसा आयो सबै चाहिँ एमालेमय भयो नेपाल जबकि 46 सालसम्म कम्युनिस्ट भनेकै जानेका थिएन मान्छेले पुष्पलाललाई गद्दार भन्थे यही कम्युनिस्टहरूले पुष्पलाल बिचरा खान नपाएर चाहिँ मतलब के बनारसको चाहिँ गल्ली गल्ली कचौडी गल्लीदेखि लिएर चाहिँ उसमा गल्लीमा रल्लिएर हिँडे खान नपाएर अनि के त खान त तपाईँको 1 रुपियाँ 50 पैसा अथवा 1 रुपियाँ भएदेखि टन्न खान पाइन्थ्यो बिहान बेलुकै पैसा त धेरै आवश्यकता छैन तर मिठो मसिनो नखान पाएन कसैलाई सत्कार गर्न सकेनन् अर्काको भर पर्नु पऱ्यो चिया पनि 5 पैसा चिया पनि अरूले खुवाउँछन् कि भनेर कुर्नु पऱ्यो 5 पैसामा आउँछ चिया आउँथ्यो त्यतिखेर 5 पैसा अब त्यतिखेर विश्वेश्वर प्रसाद कोइराला गार्ड लिएर बसेका थिए सारनाथमा सरकारी बिल्डिङमा सरकारी बिल्डिङमा सारनाथमा गार्ड राखेर बसेको थियो पुलिस मै भेट्न गएको थिएँ त्यतिखेर पुष्पलालजी मतलब के भनेदेखि त्यहाँ के अरे दालमन्डीतिर कता कता घुम्दै हुनुहुन्थ्यो गल्ली गल्ली त्यही त अहिले बिपीलाई यहाँ फेरि अनेक थरी उ गर्छन् होइन त्यो केले हात्ती छामे जस्तो भएको छ क्या बिपी चाहिँ त्यो बिपीको कुरा धेरै कुरा छ है राम्रा पक्ष पनि छन् नराम्रो पक्ष पनि छन् बिपीसँग राम्रो सम्बन्ध पनि थियो त्यही गार्ड राखेको सरकारी भवन दिन छोडे पछाडि इन्दिरा गान्धीले लखेटेपछि नेपाल फर्कायो नि त हो त अनि राजासँग मेरो घाँटी जोडियो भने त्यति नै राजतन्त्र विरुद्ध त हतियार उठाउन खोज्या हो नि त्यो त पहिला जम्मा गरे होइन त्यो त यिनीहरूको 27-28 सालमा त्यो चाहिँ निर्णय भएर 32 सालमा चाहिँ नि के दुर्गा सुवेदी लगायत चक्र वास्तोला दुर्गा सुवेदी अनि त्यही सामान अन्त बेच्दै होइन र चाहिँ मतलब के गिरिजा प्रसाद मिलेर हाइज्याक गरेर 32 करोड 32 लाख होइन आइसी त्यही युद्धको लागि त हो नि त्यही युद्धको लागि हो त्यसले अनि अहिले यिनीहरू फेरि युद्धको विरोध गर्छन् अनि गिरिजा प्रसादले भनेको छ नि हामीले त्यो पैसा लिएर चाहिँ यति राइफल किन्यौँ यति के किन्यौँ दाल भात खायौँ भने नि त दाल भात खायौँ भनेको छ नि दाल भात पनि खाए त किन नखानु यी सबै चाहिँ मतलब के भने रुखेका भोका नाङ्गा थिए अब आयो लुटेछ नि हेर्नुहोस् यहाँ यो देश कसरी लुटे ए बाबा यिनीहरूका दुःखका दिन पनि मैले देखाएको छु गिरिजा प्रसादजीको बिपी कोइरालाको सुखका दिन चाहिँ बिपीको देखिनँ मैले होइन दुःखकै दिनमा देखेँ प्रधानमन्त्री भयो होला तपाईँले भेट्नु भएन होला प्रधानमन्त्री भाइलाई भेटिन्छ दुःखै थियो उनलाई जम्मा प्रधानमन्त्री उनीसँग हार्डली चाहिँ मतलब के भने 25-30 हजार थियो र उनीसँग चाहिँ नि खासै 25-30 हजार मात्र अनि त्यो भने कम हुन्छ त्यति बेलाको त्यति बेलामा त अब त्यति नै हो 300 त्यति थिएन त्यही उसो बसेको थियो तपाईँको चाहिँ नि गेस्ट हाउस सरकारी गेस्ट हाउसमा चाहिँ नि अफिस बनाएर बसेको थिएँ होइन त्यतिखेर ग्यास थिएन मटेरियल थिएन दाउराबाट भात पकाउनु पर्थ्यो त्यो दाउरा चाहिँ मतलब किन बारेमा उनले चाहिँ पैसा तिर्ने कति दाउरा कति किलो यसपालि भएर चाहिँ त्यो भान्जियालाई सोध्दाखेरि यतिको दाउराको पैसा लाग्दो रहेछ भने अब एक भारीको 2 रुपियाँमा आउँथ्यो पुरै भारी दाउरा 1.5 रुपियाँमा आउँथ्यो होइन त्यही दाउराले भात पकाउनु त हो नि तर उनी क्लिन नै थिए पैसाको मामलामा चाहिँ क्लिन थिए त्यति गनाएको थिएन बिपी किन बिपीसँग मैले धेरै सङ्गत गरेँ कि मलाई चाहिँ चिठी पनि लेखेको छ थाहा छ तपाईँलाई मैले कालो सुरुमा लेखेको पनि छु ल ठिकै छ अब सरकारले कूटनीतिक नोट पठाउला सरकारकै एक्सनमा जाला भनेको योपालि सरकार सेलायो हो नि त जनता पनि सेलायो नि त होइन योपालि जनता किन सेलाएको छ म जनता होइन म अहिले तपाईँको इस्युलाई चाहिँ उचालिरहेको छैन म सेलाएको हो अरू जनता त कोही उफ्रेको देख्दैन अरू जनता त घुसपेट गरिसके कागजलाई म जस्ता चाहिँ युट्युबरहरू जसले युट्युबमा बोल्छ घुसपेटमा परिसके मैले देखिसकेँ बडो दुःख लाग्छ मलाई तपाईँलाई भने पत्याउनु
त्यही मुठीभर मान्छेले जनताको माइन्डसेट चेन्ज गरिदिन्छ। चेन्ज गरिदिन्छ फेरि ए हो रहेछ क्यारे हो नि, के काम कागजलाई बेल पाएको हर्षण बेसमा भन्छ। त्यो भिड के काम, त्यो भिड के वास्तव भिड त भिडै हो कि त्यो भिड पनि 1 इन्च जमिन पनि त नेपालकै हो नि, भिड त भिडै हो। कोलम्बिया र थाइल्यान्ड लडे अस्ति त्यही 1 इन्च जमिनको लागि। उनीहरू त लडे, उनीहरू त मतलब के भने निर्णय पनि गरे। अहिले युक्रेनले चाहिँ सोभियत रुस पनि त लडिरहेछ नि, जमिनकै लागि लडे त हो। अनि सबै त्यही होइन। अनि हाम्रो चाहिँ के भन्छ, जहिले पनि मानसिकता के भने होइन भारतसँग डराउनुपर्छ, तोम शरणम गर्नै पर्छ। इन्डियासँग त्यत्रो संसारकै सबभन्दा शक्तिशाली आर्मी भएको इजरायल होइन, अहिलेसम्म पनि हमास अहिले बल्ल चाहिँ गाजा पूर्ण कब्जा गर्ने, हो 1 लाख सैनिक पठाउने। त्यही त होइन, आफ्नो मातृभूमिको रक्षाको लागि जसले पनि मतलब लड्छ। आज हामी लड्न तयार छौँ भन्नु पऱ्यो नि त। उनीहरूको चाहिँ उहाँ सेनापतिले बोल्छ बेला बेला, उनीहरूको रक्षा मन्त्रीले बोले त्यति बेला। तपाईँको मतलब के माध्यमद्वारा म भरत जङ्गम अहिले 78 वर्षमा पुगेको छु, अझ 2-4 वर्ष बाँच्छु होला, 80 वर्ष 2-4 वर्ष मात्रै के भने त्यसमा। अब त्यहाँभन्दा कति मान्छे लाएर है। तर पनि यदि चाहिँ सरकारले चाह्यो भने यो केसलाई म सम्हाल्न सक्छु। म मोदीजीलाई गएर भन्न सक्छु, मोदीजी पहिले चाहिँ मतलब के भने तिम्रो आफ्नो एरिया हेर, भारत इन्डियाको चाहिँ अवस्था हेर, तिमी अहिले आएको छौ, तिमीले नेपाललाई चाहिँ सिद्ध्याउ नि भन्न सक्ने हिम्मत हुनु पऱ्यो नि। फेरि मोदीजी भारतले त्यसलाई स्ट्राटेजिक पोइन्ट बनाइसक्यो, कुनै हालतमा पनि दिँदैन भन्नु थालिसक्यो अहिलेदेखि पनि मान्छेहरू। त्यो दिन अब खाइदिन्छ यही ताल्यो भने। किन सबैलाई किनिसकेका छ, एमाले किनिसकेका छ, काङ्ग्रेस किनिसकेका छ, यहाँको बुद्धिजीवी सोकल बुद्धिजीवीहरू सबै किन्दैछ है। अब को गएर त्यहाँ गएर लड्ने ल भन्नुहोस् त। एउटा बन्दुक लिएर कोही जान सक्छ, एउटा झन्डा लिएर जान सक्छ, हिम्मत छ कसैको? पठाउनु पर्ने होइन त सरकार, पठाउनु परेन। अनि सेना दूत होइन भने हामी जस्तो सेना दूत भात खाँदेर पाल्नलाई मात्रै त होइन, सेना त के भन्छ सीमाको रक्षा गर्नको लागि होइन भने हामीलाई अराओस्। ल भरत जङ्गमजी तपाईँको नेतृत्वमा तपाईँ चाहिँ मतलब आयोजना गर्नुहोस् र चाहिँ तपाईँ जानुहोस् त्यहाँ गएर चाहिँ मतलब के भन्ने कब्जा गर्नुहोस्। होइन अब राजा आएपछि बरु ठिक हुन्छ जस्तो लाग्यो। राजालाई त तपाईँको मोदीले पनि नमस्कार गर्छन् होइन, किन खुट्टै रोक्छन्, खुट्टै रोक्छन् ल। त्यो त राजा भएको भए होइन, मोदीले यस्तो गर्दैन थियो होला क्या। हेर्नुहोस् त हिन्दू भाइले भाइ भएर पनि कुनै हालतले गरिदिन्थ्यो। राजा भएको भए कुनै हालतले नि गरिदिन्थ्यो। एउटा फोन राजाको काकी थियो, महाराज भन्थ्यो। अहिले नि एकपटक राजाले फोन गर्दै चाहिँ मान्थ्यो कि अब राजालाई मान्छे गरेको छैन, यिनीहरूले किन गर्ने? राजालाई के मतलब उसले टोकेछ, कुकुरको बौला कुकुरले टोकेछ फोन गर्दा? भोलि त्यो भारत गएर शरण बस्नु पाउँदैन। बुझ्नु भएन? होइन ठिक छ त, म अहिले तपाईँको एउटा सार्वजनिक आह्वान गरिसकेँ। भरत जङ्गम तयार छ, यो मतलब के लिम्बूले यो धोराको चाहिँ मतलब के भनेदेखि तपाईँको नेतृत्व लिन त्यहाँ गएर वस्तुस्थितिको अध्ययन गरेर फोटोग्राफी खिचेर यहाँ पठाउनु म तयार छु। पुरानो मतलब के भने डकुमेन्ट्सहरू पनि म खोज्न तयार छु। त्यो प्रोभाइडेड मलाई अधिकार दिनु पऱ्यो नेपाल सरकारले, दिनु परेन? हामीसँग परराष्ट्र मन्त्रालय हामीसँग कति कागजै गायब भइसकेको छ। रातो बाकस खोइ भने रातो बाकस कहाँ छ त्यो उनीहरूलाई थाहा छ। परराष्ट्र सुगोली सन्धिको ओरिजिनल कपी नै हामीसँग छैन भन्दैछन्। नहुन सक्छ नेपालमा, किनभने तपाईँको मैले त सुनेको अब बुद्धिनारायण श्रेष्ठजीले भन्नुभयो होइन, सीमाविज्ञ के सीमाविद के हुनुहुन्छ उहाँ, नापी विभागको पूर्व कर्मचारी पनि हो क्यारे होइन। उहाँले भनेको म ब्रिटिस लाइब्रेरीसम्म गएँ, त्यहाँ मैले 1950 को सन्धि चाहिँ भेटेँ, तर सुगोली सन्धि भेटिनँ। 1950 सन्धि त मसँग छ, कपी छ। म पनि त अब देशको एउटा चाहिँ मतलब सच्चा नागरिक हो नि, मैले पनि त सबै डकुमेन्ट्स राखेको छु नि। सुगोली सन्धिको नि छ ओरिजिनल कपी नै छ? होइन, मतलब त्यसकै हो, डुप्लिकेट मतलब ओरिजिनल फर्मेटको त्यो रिरिटन त होइन, रिरिटन होइन। त्यो हामीलाई कहिले देखाउँथ्यो? त्यो त हामीले पढ्नै पाएनौँ। छ मसँग, चाहनुहुन्छ भने प्रकाशित गरिदिन्छु म। तर त्यसमा सबै नेपालको कमजोरी छ। नेपाललाई के मतलब के भने एक किसिमको भुटान बनाइदिएछ, लाजो मर्दो। सुगोली सन्धिमा भुटान बनाइदिएछ, त्यो पढ्नै सकिन्न। त राजा महेन्द्रको बुद्धिमत्ताले मात्र त्यो सुगोली सन्धिको सुगोली सन्धि होइन, के अरे यो 1950 सन्धि त्यो धुल्लीको हो, बुझ्नु हो? राजा महेन्द्रको चाहिँ मतलब के बुद्धिमत्तापूर्ण कार्यले गर्दा होइन भने यो राणा भारतीय काङ्ग्रेसको बिचमा भएको चाहिँ सन्धि चाहिँ
काम छैन। 1950 को सन्धि चाहिँ काम छैन। हाम्रो लागि कामै छैन। पढ्नखेरि त मलाई चित्त दुख्छ। झलनाथ खनालले के भन्यो भने अब भारतले यस्तै के भन्छ पारा देखाइरहन्छ, दादागिरी देखाउँछ भने हामीले पनि टिस्टा काँगडासम्म माग्नुपर्छ भन्ने। तिनको हिम्मत छ भने बोलौँ न एकचोटि राम्रो गरी। बोलिछ बोलेर हुन्छ, त्यस्तरी बोलेर हुन्छ कोठामा बसेर? होइन, उनलाई नै मतलब के भन्छ सरकारले सुम्पिदिए भइहाल्यो नि त। ल गरौँ त, हिम्मत छ, इलामको मान्छे हुन्, जाउन्, पूर्वका मेचीको पानी खाएको कालीमा पठाइदिउँ नि त, हिम्मत छ भने। त्यो इलाममै सन्दकपुर खाइरहेछ। अनि त पशुपति नगरका कति भूभागहरू चाहिँ नि अहिले चाहिँ मतलब दार्जिलिङ जिल्लाको चाहिँ कब्जाभित्र छ। त्यही सीमा विवाद छ नि त इलाममै। त्यसैले सुन्नु न, अनि मलाई प्रेम कैदी सरले के भन्नुभयो भने मानसरोवर पनि हाम्रो अब चीनले बढी क्याउ गऱ्यो भने मानसरोवर पनि हामीले क्लेम गर्नुपर्छ भन्नुभयो कि। अब हामीसँग खै हिम्मत भने खै पाओ। मानसरोवर हाम्रो हो कि होइन भने पक्कै हो। कसरी भन्नुहोस् त? भारतवर्ष भनेपछि तपाईँ मानसरोवरसम्म गयो। अब वर्ष भनेर हुन्छ, नेपालको भन्ने चाहिँ के? होइन, भारतवर्ष हाम्रो नेपाल एउटै हो कि। त्यसो त भारतले यो नेपाल पनि हाम्रै हो भन्दै भइहाल्छ, किन यो विवाद? होइन, यो भारतवर्षको चाहिँ मतलब के भने नेपाल क्षेत्र त्यो हो कि, यसरी लिनुपर्छ। हिम्मत खण्ड त्यो हिम्मत खण्डभित्र पर्छ मानसरोवर। कसरी गयो तर भारतवर्षै हो है। फेरि भारतवर्ष भन्दैमा भारत हुँदैन नि, इन्डिया हुँदैन के भन्न खोजे। त्यो अहिलेको नयाँ भारत भनेको इन्डिया भन्ने त नामै थिएन नि, पछि अङ्ग्रेज आएर राख्दै होइन नाम हो। 1900 तपाईँको चाहिँ नि मतलब 47बाट मात्रै भारत भन्ने नामाकरण भएको इन्डियाको नाम। त्योभन्दा अगाडि भारत भन्ने छँदै छैन। कसले राख्यो त्यो भारत भन्ने नाम चाहिँ? संविधानले। इन्डियाको संविधान। त्योभन्दा अगाडि के नाम थियो भारतको? भारतको नाम इन्डिया थियो, नेपाल अरू के थिएन। इन्डिया, हिन्दुस्तान भन्थे नेपालीमा। ब्रिटिस इन्डिया होइन, ब्रिटिस इन्डिया, भारत थिएन। भारत त 47मा भरत जङ्गम पनि 1947मा जन्मिया भरत नेपालमा। बिएचए आरएटी भारत पनि 1947मा जन्मेको भारत। ल सँगसँगै जन्म्यो तपाईँसँग? हामी सँगसँगै, भारत सँगसँगै कन्टेम्पोरेरी। मेरो अब भनौँ न, मेरो नाउँ र उसको नाउँ पनि अङ्ग्रेजीमा ट्याक्कै मिल्यो। बिएचए आरएटी भरत, बिएचए आरएटी भारत। भारत त्यहाँभन्दा अगाडि 1947 अगस्त 15भन्दा अगाडि भारत थिएन। पाकिस्तान पनि थिएन। पाकिस्तान पनि थिएन। अब बुझ्नु सुरु भने भारतवर्ष भन्दाखेरि हामीले क्लेम गर्न मिल्छ कि मतलब भारतवर्ष भनेको भारत भारत भन्यो, भारत भन्यो। त्यो मान्छेको मानसिकता के सानो मानसिकता हो। भारतवर्ष भन्दाखेरि हिम्मत खण्ड, यो भारतवर्षको हिम्मत खण्ड हो। यो तपाईँको के अरे तिब्बतको चाहिँ तपाईँको चाहिँ उसम्म के अरे सिकाचे, यता चाहिँ तपाईँको चाहिँ के अरे कैलाश सबै हाम्रो। र हाम्रो बाटो पनि विश्वमा कैलाश जाने बाटो हाम्रै मात्र, त्यो कर्णालीको बाटो। अरू कुनै पनि बाटोबाट त्यहाँ पुग्नु सक्दैन थियो। रुसबाट नै आउनु सक्दैन थियो, मङ्गोलियाबाट आउनु सक्दैन थियो, इन्डियाबाट नै चाइनाबाट आउनु सक्दैन थियो। र त्यो जाने बाटो भनेको अयोध्या हुँदै कर्णाली किनारै गएर चाहिँ नि त्यहाँ पुगिन्थ्यो। अहिले पनि त्यही बाटो डेभलप गरिरहेको छ मान्छेले। भनेपछि जहाँ बाटोले एक्सेस गर्यो त्यो त त्यसको भूभाग हो नि त। तर के राज्यले उपेक्षा गर्यो उता, उनीहरूले त्यस्तो अप्ठ्यारो ठाउँमा चाहिँ महाकाली करिडोर बनायो, हाम्रो कर्णाली करिडोर बनाएर त्यहाँ पुर्याएको भयो होइन? बनाउनु पर्थ्यो। कर्णाली बेच्न तयार छ नि यिनीहरू त। जाँदैछ त्यो पनि अब कति बेला जाँदैछ, सबै जाँदैछ। बहुराष्ट्रिय आयोजनाको नाममा चाहिँ धेरैवटा देशको लगानी भित्राउने भन्दैछ। यो बोलेर सबैको छुच्चो बन्नु, नराम्रो बन्नु बाहेक केही उपाय छैन युवराजजी। मलाई बडो दुःख लाग्छ। हेर्नुहोस्, नेपाल बाँच्दै हेर्दै देख्दै मतलब हामी चाहिँ अर्काको चाहिँ नि पर मतलब के भने उसमा पुग्यौँ है, अन्डरमा, उनीहरूको चाहिँ अन्डरमा पुग्यौँ। हाम्रो अब न तपाईँको चाहिँ नाउँ छ, न इज्जत छ, न केही छ। हेर्नुहोस्, भूभागहरू गइरहेको छ। अब सत्तामा बस्ने मान्छेहरू 5-5 हजार 10-10 हजार रुपियाँ लिएर भोट बेच्छन् र सत्तामा पठाउँछन्। अनि सत्तामा पुग्ने मान्छेहरूले घुस खान्छन् र फेरि किन्छन्। अस्ति देउवाले भने मलाई अब कतिचोटि प्रधानमन्त्री भइरहन्छस् भनेर सोध्छन् जनताले। अब म के गरौँ त, जनताले भोट दिएर मलाई जिताउँछन् भन्छन्। पैसा उइसँग छ, अनि पैसा उइसँग छ। भोट अब तपाईँको केपी ओलीले तपाईँको छोडिदिन खोजेको नि कोही तयार भएन नि युवाहरू। त्यही भएर त उसले विद्रोह गरिन्, विद्यादेवीले। अनि ईश्वर पोखरेलले विद्रोह गरेर चाहिँ बिर्स्यो उनले।
अब देखाइन्छन् के हो विद्यादेवी त साँच्चीकै आए। स्ट्रङ नै आउनु लाग्यो हो त उहाँ तपाईँ घाइते बगिनी भन्नुहुन्थ्यो होइन अनि हो त घाइते त्यो त बगिनी। देखाउनु थाल्नुभयो त उहाँले के हो हो त अब हेर्नुहोस् अझ हेर्दै जानुहोस् न अहिले त भर्खर तिजको चाहिँ मतलब के हो भने भोज खुवाइन अस्ति अँ, मदन भण्डारी सम्पर्क कार्यालयमा होइन मदन भण्डारी सम्पर्क कार्यालय यहीँ बानेश्वरमै छ नि त्यही त होइन त्यहाँ तिजको भोज खान 500-700 मान्छे जम्मा भए ठुलो टेन्ट लगाए 500-700 मान्छे अनि दिनभरि भोजन खुल्ला थियो है थाहा पाएको भए जानुहुन्थ्यो नि तर साडी लाएर जानुपर्छ नै पत्रकारहरूलाई नि थियो पत्रकारहरूलाई थियो तर साडी लाउने सबै राता साडी थिए भनेपछि अब दबङ शैलीमा उहाँ आउने तयारीमा हुनुहुन्छ राम्रो र त्यसले मैले धेरैचोटि पनि नेपाली जनतालाई फाइदा गर्छ नेपाल राष्ट्रलाई ल थ्याङ्क यू भेरी मच हस् धन्यवाद